नमस्कार। र आज हामी भारतीय जनता पार्टीको यो एउटा इलेक्सन जो संकल्प पत्र छ, यो संकल्प पत्र आज हामी रिलिज गर्न गइरहेका छौं र सम्पूर्ण जनतालाई म यो संकल्प पत्रमा रहेको जति पनि विषयहरू छ ती सबै विषयहरूलाई ध्यानमा राखेर र आजसम्म भाजपाले जे जति देशको सुरक्षादेखिको लिएर यो जुन हाम्रो यो कोभिडको आपतकालमा जुन किसिमले जनता चाहिँ पहिले बाँच्नुपर्छ भनेर जसरी काम गरे र ती सबै कुराहरूलाई हेरेर तपाईहरुले हामीलाई यो संकल्प पत्र पढिसकेपछि निर्धक्क तपाईहरुले कुनै कुरामा कन्फ्युजन नभइकन हाम्रा भाजपाका उम्मेदवार श्री निरज तामाङ जिम्बा 23 दार्जिलिङ विधानसभा अनि कर्स्याङबाट हाम्रो विष्णुप्रसाद शर्मा बीपी रोजगाई भाइ भनेर जसलाई चिनिन्छ र कालिम्पोङमा हाम्रा शुभ प्रधान सरलाई तपाईहरुले भोट दिनुहुन्छ भनेर म निवेदन गर्दछु। र आज तपाईहरुको समक्षमा यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ सुजेन राई भाजपाका र यहाँ हाम्रा टाउन युथका भाइस प्रेसिडेन्ट हुनुहुन्छ मनिष लिम्बू र अनि सम्पूर्ण उपस्थित जति पनि मिडियाका इलेक्ट्रोनिक र प्रिन्ट मिडियाका सामुन्ने म यो संकल्प पत्र पढेर यस प्रकार सुनाउँदैछु। 27 मार्च 2021 देखि 8 चरणमा सम्पन्न हुने बंगाल विधानसभा चुनावमा जनताको हितार्थ अनेकौं कार्य गर्ने कटिबद्धता भाजपाले आफ्नो संकल्प पत्रमा गरिसकेको छ र पहाड तराई डुवर्सका निमुख जनता भाजपाको निम्ति भाजपाको निम्न संकल्पप्रति हार्दिक स्वागत जनाउँछ र भाजपाको जुन चाहिँ संकल्प पत्र छ जुन चाहिँ राज्यबाट बंगाल विधानसभाको लागि निकालेको संकल्प पत्र छ त्यस संकल्प पत्रमा सर्वप्रथम दार्जिलिङ पहाडको निम्ति गोर्खा जातिका छाडिएका 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिने अनि धेरै वर्ष पहाड तराई डुवर्सको थाँतीमा रहेको राजनैतिक समस्याको स्थायी समाधान जसलाई अब अहिले हामी पीपीएस भनेर बुझ्ने गर्छौं। चिया अनि सिन्कोना बगानका श्रमिकहरूलाई कानुनन न्यूनतम मजदुरी दिलाई दैनिक रोज रुपैयाँ 350 पुर्याउने चिया अनि सिन्कोना बगान डीआई फन्ड बनबस्ती जौहार बस्ती दार्जिलिङ रोहिणी कर्स्याङ अनि पहाड तराई डुवर्समा पुस्तौंदेखि बसोबासो गर्दै आएका बासिन्दाहरूलाई स्वामित्वमा रहेको जमिनको पर्जापट्टा दिने दार्जिलिङ पहाडमा स्वतन्त्र सेनानीका सम्मानमा भव्य संग्रहालयका स्थापना गर्ने महिनामा प्रत्येक परिवारलाई 200 युनिटसम्म बिजुलीको मुक्त सेवा दिने अन्नपूर्ण योजना अन्तर्गत आम जनतालाई दिनमा प्रति छाक रुपैयाँ 5 मा 3 पल्ट भोजनको व्यवस्था गर्ने पीडीएस जो सरकारी राशिन हामी पाउँछौं पीडीएस अन्तर्गत चामल अनि गहुँ प्रति केजी रुपैयाँ 1 मा दिने दाल प्रति केजी रुपैयाँ 30 मा दिने नुन प्रति केजी रुपैयाँ 3 मा दिने अनि चिनी प्रति केजी रुपैयाँ 5 मा वितरण गर्ने योजना यो हो भाजपा राज्य कमिटीले गरेको आफ्नो संकल्प पत्रमा गरेको संकल्प। यसबाहेक उपरोक्त राज्य अब्लिक केन्द्रीय संकल्प बाहेक पहाडवासीको हितार्थ केन्द्र अनि राज्य भाजपाको परामर्शमा निम्न थप संकल्प गर्दैछु र यो मुनिको जति पनि हामीले यहाँ जम्मा 8 वटा बुदाहरू जब 9 वटा भन्दाखेरि हुन्छ यी बुदाहरू लिएर हामीले संकल्प गरेका छौं। यो हामीले भाजपा राज्य कमिटीसित बसेर अनि केन्द्रसित बसेर कि दार्जिलिङमा भाजपा सरकार आइसकेपछि चाहिँ यी विषयहरुमा चाहिँ तपाईहरुले एकदमै ध्यान दिएर यी विषयहरुलाई चाहिँ तपाईहरुले पूरा गरिदिएको हुनुपर्छ भन्दाखेरि उहाँको परामर्श पाएर ठिकै छ भनेर भनिसकेपछि यो हामीले बसेर बनाएका हौं र दार्जिलिङ विशेष यो जति पनि 9 वटा बुदाहरू छन् यो प्राय हाम्रो दार्जिलिङ पहाड तराई र डुवर्स रिलेटेड मात्रै छ यो विषयहरू र यो विषयहरू कस्तो छ भन्दाखेरि झट्टा भन्दा झट्टा पहाडमा पञ्चायत चुनाव गराउने पञ्चायत चुनाव एउटा यस्तो विषय हो जुन पञ्चायती व्यवस्थाद्वारा जति पनि सरकारी जति पनि तपाईको सहुलियतहरू हुन्छ त्यो साधारण भन्दा साधारण जनतासम्म पुग्ने यो एउटा पञ्चायती व्यवस्था हो र सर्वप्रथम भाजपा बंगालमा आइसकेपछि हामी पहाडमा पञ्चायत चुनाव गराउँछौं। दोस्रो दार्जिलिङ नगरपालिकाको गरिमा अनि जनसंख्याको आधारमा दार्जिलिङ नगरपालिकालाई नगर निगम म्युनिसिपल कर्पोरेसनको दर्जा दिलाउने साथै कालिम्पोङ कर्स्याङ अनि मिरिक नगरपालिकाको दर्जा बढोत्तरी गर्ने अनि बिजनबारी सुक्यापोखरी सोनादा बजारहरूमा सही विकास गर्न नगरपालिकाको गठन प्रक्रिया सुरु गर्ने। समयअनुसार दार्जिलिङको जनसंख्या बढेर गयो
यो जति पनि एक्सटेन्सन हुनुपर्ने केही पनि भएको छैन र जति अहिले रहेकै अवस्थामा पनि जति हामीले भित्किएका या नयाँ कुराहरू जति पनि गर्नुपर्ने त्यो हाम्रो दार्जिलिङ चाहिँ अब एउटा त्यति फन्डले हामीलाई पुग्दैन। यदि म्युनिसिपल कर्पोरेसन भयो भने चाहिँ हामी धेरै फन्ड पाउन सक्छौँ र यहाँ धेरै कामहरू हामी गर्नु सक्छौँ। र अर्को 3 मा सबैभन्दा ठुलो समस्या के छ भन्दा GTA को विभिन्न सरकारी विभागहरूमा वर्षौंदेखि अस्थायी रूपमा कार्यरत कर्मचारीका भविष्य सुनिश्चित गर्न उपायहरू खोजी अस्थायी कर्मचारीको भविष्य सुनिश्चित गर्ने। हेर्नुहोस्, हाम्रो अस्थायी कर्मचारीहरूको अवस्था यस्तो छ, रिटायर्ड भइसकेपछिको भोलिपल्टदेखि उहाँहरू बेकारी, न उहाँहरूको पेन्सन हुन्छ, केही पनि हुँदैन र उहाँहरूको भविष्य सुनिश्चित गर्ने धेरै उपायहरू छन् जसलाई कानुनन हामी गर्न सक्छौँ। यो राज्य सरकारको परामर्श अनि केन्द्र सरकारको परामर्शमा हामीले यो लेखेका हौं र यसमा जति पनि अस्थायी कर्मचारीहरू छन् उहाँहरूको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने ती व्यवस्थाहरूमा हामी धेरै काम गर्नेछौँ र यो कसरी गर्ने के गर्ने भन्ने कुरो यो अहिले बोल्नु अलिकति छिटो हुन्छ होला र समय आइसकेपछि हामी उहाँहरूका यो काम गरेका हुन्छौँ। पहाड वाहन मालिक अनि चालकहरूले दिनदिनै भोग्न परेका अपार ट्राफिक समस्या, झमेला अनि प्रताडनहरूको स्थायी समाधान गर्ने प्रतिबद्धता अनि सम्पूर्ण दार्जिलिङ पहाडमा ट्याक्सी अनि प्राइभेट गाडीहरूको निम्ति उचित पार्किङ व्यवस्थाको प्रबन्ध गर्ने प्रतिबद्धता गर्दछौँ। र दार्जिलिङ पहाड एउटा टुरिज्म क्षेत्र हो, खरसाङ कालिम्पोङ पनि टुरिज्म हो, धेरै टुरिस्टहरू पनि यहाँनिर आउँछ। त्यति मात्र नभएर साधारण जनताले पनि अहिले यति साह्रो यो ट्राफिक व्यवस्था यति साह्रो गर्न परेको छ। हामी ड्राइभरहरू, गाडीका मालिकहरू हामी सरकारलाई दोष दिन्छौँ, पुलिस प्रशासनलाई दोष दिन्छौँ। पुलिस प्रशासनले हामीलाई दोष दिन्छ किनकि उपाय नै छैन। गाडी चल्नुलाई पुलिस प्रशासनले अलिकति स्ट्रिक्ट गर्नै पर्छ अनि गाडी चलाउनुलाई काहीँ न काहीँ गाडी रोक्नु नै पर्यो। त्यसले गर्दाखेरि यो एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो यो जुन कुरो भएको छ यसको समाधान तब मात्रै हामी गर्न सक्छौँ जब हामीले सही हिसाबले पार्किङ व्यवस्थाहरू सानो ठुलो 10 वटा 5 वटा 100 वटा यस्तो गाडी बस्ने ठाउँहरूको हामी निर्माण गर्न सक्छौँ। 5 दार्जिलिङ पहाडको विगतको भव्य शैक्षिक गरिमा जो दिनहुँ ह्रास हुँदै गएको हामी सबैले महसुस गरेका छौँ। फेरि हाम्रो विगतका शैक्षिक गरिमालाई फर्काइ ल्याउने ठोस र दीर्घकालीन योजनाबारे गरी पहाडको शैक्षिक स्तरमा सुधार गर्ने सङ्कल्प गर्दछौँ। अब यो शैक्षिक स्तरको सुधार जुन चाहिँ कुरा आउँदैछ यसमा थुप्रो विषयहरू छ, जस्तै प्राइमेरी सेक्टर जुन चाहिँ छ हाम्रो त्यसलाई अझै राम्रो कसरी बनाउनु पर्ने, हाम्रो सही जुन सिलेबस हुन्छ त्यहाँनिर कसरी इम्प्लिमेन्टेसन गर्नुपर्ने, यो थुप्रो विषयहरू छ। अनि त्यो बाहेक माथि पनि हायर सेकेन्डरीमा पनि त्यस्तै किसिमको छ, कोही स्कुल छ, स्टुडेन्ट छ, उहाँहरूको ठिक हिसाबले स्कुल रुमहरू छैन, खेल्ने आँगनहरू छैन है। र यो सबै शिक्षासित जोडिएको विषयहरू हो र यदि भाजपा आइसकेपछि हामी यसमा राम्रोसितले काम गरेर सायद रातारात अब हामी गर्न त सक्दैनौँ तर समय 5 वर्षभित्रमा हामी यो विषयमा धेरै काम गरेका हुन्छौँ। 6 हेलित र अनदेखा गरेका पहाडका कृषि क्षेत्र र कृषकका स्तरमा सुधार गर्ने उपायहरू खोज्ने साथै माछा पालन अनि कृषकहरूलाई जैविक खेतीतिर अग्रसर गराउने कटिबद्धता गर्दछौँ। हेर्नुहोस्, दार्जिलिङ पहिला यहाँनिर सुन्तला, हाम्रो अदुवा है, अलैँची है, यहाँका सागसब्जी यति साह्रो प्रचलित थियो कि यहाँबाट पहिला बाहिर जान्थ्यो। अहिले हाम्रो सुन्तला त्यतिकै मासेर जाँदैछ, अलैँची पनि त्यतिकै मासेर जाँदैछ, हाम्रो अदुवा पनि हाम्रो त्यतिकै मासेर जाँदैछ। अरू सब्जीहरू पनि ठिकसितले हामी यहाँनिर गर्न सक्दैनौँ, अरू खेती पनि हामी यहाँ ठिकसितले गर्दैनौँ। यसको निम्ति एउटा व्यक्ति या एउटा कृषकले यो सम्हाल्नु सक्दैन। यसको निम्ति सरकारले राम्रोसितले यसलाई रिसर्च गर्नुपर्छ, राम्रोसितले काम गर्नुपर्छ, के कारणले रोग लाग्दैछ, शिक्षा दिनुपर्छ, त्यस क्षेत्रमा एजुकेट गराउनुपर्छ, उहाँहरूलाई शिक्षित बनाउनुपर्छ। तब मात्रै फेरि पनि त्यो हाम्रो जुन चाहिँ एउटा कृषिको जुन चाहिँ गरिमा थियो, जहाँ दार्जिलिङको सुन्तलाको अदुवाको जुन चाहिँ अलैँचीको त्यो गरिमा थियो त्यसलाई हामी फर्काइ ल्याउन सक्छौँ। यो बाहेक आज सिक्किम टोटली यहाँनिर के भयो भन्दाखेरि जैविक खेतीमा सिक्किम आज नम्बर 1 मा पुगिसक्यो देशमा हैन। भनिसकेपछि सिक्किमभन्दा धेरै फर्टाइल उर्वर हुने ठाउँ दार्जिलिङ हो। सिक्किममा भन्दा धेरै गाई दार्जिलिङमा पाल्छ, तरै पनि आज हामी त्यतापट्टि हाम्रो कृषकहरूलाई अग्रसर गराउन सकेका छैनौँ र सरकारले धेरै सुविधाहरू सहुलियतहरू पठाउँछ, त्यो सहुलियत पहाडसम्म आइपुग्दैन। त्यसले गर्दा त्यसमा पनि हामी धेरै काम गर्नेछौँ। राजनीतिक समाधान गर्दा अनुसूचित अनि जनजातिलाई कानुनन आरक्षण हामी त्यसको निम्ति हामी PPS मा
अनुसूचित र जनजातिलाई अनुसूचित जाति र जनजातिलाई हामी त्यहाँनिर आरक्षण दिनेछौँ। किनकि यो जिटिए हुँदाखेरि पनि यो कार्य भएको छैन, अनि जिटिए हुँदाखेरि पनि यो भएको छैन। सारा देशमा पब्लिक रिप्रेजेन्टेसनमा चाहिँ उहाँहरूले भाग पाउनुपर्छ र त्यो कुरो जुन कुरो पाएका छैनौँ, यो चाहिँ हामी पिबिएस गर्दाखेरि चाहिँ अनुसूचित जाति र जनजातिहरूलाई उहाँले पाउनुपर्ने हक र अधिकार चाहिँ हामी दिलाएका हुन्छौँ। समग्रतामा पर्यटनको वृद्धि र विकास, बेकारी समस्याका समाधानका उपायहरू खोजी समस्या समाधान गर्ने, वन जङ्गलको संरक्षण र विकास, जल संरक्षण, सिँचाइ अनि पिउने पानीको उचित व्यवस्था साथै झोडा नालाको संरक्षण गर्ने कटिबद्धता हामी गर्दछौँ। यो विषयहरू हो। अनि यो विधानसभा चुनावमा कुनै व्यक्ति विशेष वा नेतालाई विधायक एमएलए बनाउने उद्देश्यले मात्रै होइन, तर हामीले हाम्रा समस्याका समाधानका मार्गदर्शन गर्ने सुनौलो अवसर ठान्दै तपाईहरूलाई कमलको फुलको चिन्हमा भोट हालेर भाजपाको उम्मेदवारलाई विपुल मतले तपाईहरूले विजय गराइदिनुहोस् भने हामी, म तिलकचन्द्र रोका है, यो भाजपाको जुन चाहिँ यो इलेक्सन कमिटीको कोअर्डिनेटर, यहाँनिर हाम्रो सुजेन राई भाइ हुनुहुन्छ जो सेक्रेटरी हुनुहुन्छ, यहाँ हाम्रो मनिष लिम्बू भाइ हुनुहुन्छ जो युथका टाउनका जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, हामी सबै अनि सम्पूर्ण भाजपा परिवारको पक्षमा तपाईहरूलाई हामी निवेदन गर्दछौँ। सुन्नुहोस् न दाजु, हामीले यो तपाईँको मोटामोटी डल्लै पढ्यौँ, यत्रो कुरामा यदि किडनी पेसेन्ट कुनै के बाटोमा मागिरहेको हुन्छौँ, यो भाजपाले यो चाहिँ किन सोच्नु सकेन कि एउटा दार्जिलिङ पहाडमा ठुलो एउटा सुपर स्पेसियालिटी हस्पिटल बनाउनु पर्ने ताकि यहाँको मान्छेलाई सिलगढी लाग्नु नपर्ने, त्यो चाहिँ किन सोच्नु सकेन सङ्कल्प पत्रमा? यो सङ्कल्प पत्र हेर्नुहोस्, अघि मैले तपाईँहरूलाई भने यो सङ्कल्प पत्र स्टेटको जुन चाहिँ सङ्कल्प पत्र छ भाजपा सरकारले भाजपा पार्टीद्वारा निकालेको, यो एउटा छ हेर्नुहोस् है। यसमा हाम्रो यो लोकल जति पनि छोडिएका जति पनि विषयहरू छ त्यो विषयहरूको सङ्कल्प चाहिँ अब हामीले भाजपा स्टेट कमिटी र हामी भाजपा केन्द्र कमिटीसित गरेर हामीले लेखेका हौँ। र यो जुन चाहिँ भाजपा स्टेट कमिटीको यो जुन चाहिँ छ होइन, त्यसमा पहाडमा एउटा एम्ससित रिलेटेड हस्पिटल बनाउँछु भनेर यसमा लेखेका छ। सायद यो तपाईँहरूले पहिल्यैबाट नै पाइसक्नु होइन, जुन एम्स हस्पिटल जुन बनाउँछु भन्नुहुँदैछ नि, तर यो लोकल इस्युमा त पहाडमै हुनुपर्ने हो नि त यो हस्पिटल, पहाडमै। अन्त यसमा लोकलमा यो मा चाहिँ तपाईँले किन समावेश गर्नु भएन? म तपाईँलाई अलिकति क्लियर गरिदिन्छु। हेर्नुहोस्, यो जति विषयहरू छ यो छुटिएका विषयहरूमा हामीले भाजपा राज्य र केन्द्रसित गरेर हामीले लेखेका विषयहरू। यसमा दुई पार्ट छ, एउटा हामीले स्वागत जनाएको छौँ मुख्य कुरोहरू, अर्को हामीले छुटेका गरेका छौँ। र भाजपाको जुन चाहिँ राज्य स्तरीय जुन चाहिँ सङ्कल्प पत्र छ, यस सङ्कल्प पत्रमा यहाँनिर क्लियरली एकदमै लेखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एम्स स्तरीय एउटा हस्पिटल चाहिँ दार्जिलिङ पहाडमा बनाउँछौँ, यो चाहिँ हो भाजपाको स्टेटको सङ्कल्प पत्र। र यसमा भएको कुरोलाई चाहिँ हामीले यहाँ हालेका छैनौँ। त्यसले चाहिँ जुन चाहिँ यो 2019मा नै होइन पिपिएस र यो 11 जनजाति लिएर वादा पक्का नै गरिसकेको पनि होइन, घोषणापत्रमा पनि त्यति बेला नै समावेश गरिसकेको, अहिले पनि गरेछ होइन, तर अहिलेसम्म पनि फुलफिल गरेको छैन। जति पनि अब यहाँनिर तपाईँहरूको यो उयसमा हाल्नु भएको छ होइन पहाडलाई लिएर, त्यो अहिलेसम्म पनि एउटा पनि फुलफिल भएको छैन। के भन्नु चाहनुहुन्छ यसमा? हामी देशको नागरिक हौँ, देश बाँचे पनि हामी बाँच्छौँ। र जब 2019 पछाडि कुन किसिमको चाहिँ देशमा आपत आइलाग्यो त्यो सबैले जानेको कुरो हो, सबैले जानेको, त्यो तपाईँ हामीलाई सबैलाई याद छ होइन। त्यसले गर्दाखेरि धेरै आपत आइसक्यो, धेरै मतलब अब एक्सटर्नल धेरै प्रब्लमहरू आयो होइन। त्यसबाहेक कोभिडले हामीलाई लगभग अहिले तपाईँको 1 वर्षदेखि ज्यादा हामीलाई अचल बनाएर हामीलाई राखिदिइसकेको छ है। र यो एउटा कारण हो। र अर्को कारण चाहिँ के हो भन्दाखेरि त्यति बेला पिपिएस किन हुनु सकेन र 11 जात गोष्ठी किन हुनु सकेन भन्ने कुरो चाहिँ जुन कुरो छ, त्यति बेला 3 पल्ट मिटिङ बोलायो पहाडको लागि। हेर्नुहोस्, नजाने तृणमूल सरकारै हो त्यो मिटिङमा नजाने, हामी त गएको थियौँ त्यहाँनिर, केन्द्र सरकार पनि त्यहाँनिर उपस्थित थियो। अनि यसरी यो ढिलाइ हुनुमा सबैभन्दा ठुलो हात चाहिँ तृणमूल सरकारको छ, किनकि कहिले पनि केन्द्रले बोलाएको मिटिङमा चाहिँ तृणमूल सरकार चाहिँ दिल्लीमा गएर हामीसित मिटिङ बसेन। र अब चाहिँ भाजपाले पहिला केन्द्रले हाल्यो, अब भाजपाले पनि यहाँनिर के गरेको छ, भाजपाले पहिला भन्दै थियो कि होइन बङ्गालले के हुन्छ पिपिएस हुनु दिँदैन हो, तृणमूल सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन गराउने पक्षमा थिँदै थिएन, गरेन। तर अब त कमसे कम
भाजपाको स्टेट कमिटीले पनि यो हालेको छ, उत्तर बङ्गाल विकास बोर्डकी स्थापना चाय बगान सिन्कोना गार्डन वन ग्राम RDI फंड की निवासियों को पर्जापट्टा का अधिकार, चाय बगान श्रमिक के मजदूरी को बढ़ाकर 350 रुपये प्रतिदिन, 11 भारतीय गोरखा उपजातियों की अनुसूचित जाति के रूप में पहचान, दार्जिलिङ सिलगढी तराई और डुवर्स क्षेत्र के मुद्दे का स्थायी राजनीतिक समाधान, दार्जिलिङ में भव्य गौरव स्वतन्त्रता सेनानी संग्रहालय की स्थापना, यो सबै कुरो यहाँनिर लेखेको छ। अनि पहाडमा प्रत्येक क्षेत्रमा एम्ससित कनेक्टेड एउटा हस्पिटल बनाउँछु भनेर यहाँनिर गरिसकेको छ। र पहिला भन्दै थियो कि राज्यले दिँदैन, अब केन्द्रले पनि आफ्नो सङ्कल्प पत्रमा हालेको छ, राज्य सरकारले पनि आफ्नो सङ्कल्प पत्रमा हालेको छ। र यसैले भनेको हामीले कि यो जुन 2021 को जुन विधानसभा चुनाव छ, यो चुनाव चाहिँ हामीले एउटा चाहिँ के भन्दा अवसर यसलाई हामी ठानेको छौँ। यदि भाजपा सरकार आयो भने चाहिँ हामीलाई पूर्ण विश्वास छ कि यो जे जति उहाँको सङ्कल्प पत्रमा हालेको छ त्यो उहाँहरूले गर्छ। 2021 को विधानसभा इलेक्सन अगाडि नै 11 जनजातिको घोषणा गर्छु भनेर चाहिँ राजु बिष्ट एमपीले भनिसक्नु भएको थियो होइन, तर त्यो पनि अहिलेसम्म घोषणाधरि गरेको छैन अहिलेसम्म। आजको दिनमा सबैजना शिक्षित छ, सबैजनाले हेर्दैछ, सबैजनाले टिभी हेर्छ, सबैजनाले के अरे जति पनि सेसन हुन्छ होइन, सबै पार्लियामेन्ट्री सेसन पनि सबैजना अहिले टिभीमै घरमै बसेर हेर्नु पाउँछ। यो वर्ष 2019 देखिको यताको जति पनि छ कस्तो कस्तो परिस्थितिमा भयो, कति कति पर्सेन्टेज चाहिँ त्यहाँनिर एमपीहरू हुन्थ्यो र कति कति यो कोभिडले गर्दा कति कति प्रोटोकल गरेर चाहिँ उहाँहरूले गर्छ, यो सबै कुरोलाई नै हामीले कन्सिडर गर्नुपर्छ। र अब एउटा कुरो के छ भन्दाखेरि त्यति बेला जुन कुरो तपाईँले भन्नुभयो यो कुरो तपाईँको सही प्रश्न हो, तर यसको दायित्व कसलाई जान्छ? यसको दायित्व त बङ्गाल सरकारलाई जान्छ। कहिले पनि तृणमूल सरकार बोलाएको, केन्द्र सरकारले बोलाएको मिटिङमा कहिले पनि उपस्थिति भएन। त्यो त तपाईँहरूले गएर चाहिँ तृणमूललाई पार्टीलाई तपाईँले सोध्नुहोस्, 1 लाई सोध्नुहोस्, 2 लाई तपाईँहरूले सोध्नुहोस् कि आज जुन पार्टीलाई तपाईँहरूले सघाउ पुर्याउँदै हुनुहुन्छ त्यो पार्टी चाहिँ केन्द्र सरकारले बोलाएको मिटिङमा चाहिँ किन आएन? तृणमूललाई सोद्धाखेरि हाम्रोबाट केही अब्जेक्सन छैन भन्ने खालके वक्तव्य दिइराखेको छ। मिटिङमा त आउँदै होइन, मिटिङमा त आउनु पऱ्यो नि, इन रिटर्न हुनु पऱ्यो नि, मुखले अब्जेक्सन छैन भनेर हुन्छ? उहाँले रिटर्नमा देखाउनु पर्ने, त्यसो भए कुनै जग्गामा पुग्नु सक्थ्यो होला। तपाईँले यो कुरो चाहिँ म तपाईँहरूलाई काइन्डली यो तपाईँहरूको इलेक्ट्रोनिक मिडिया र प्रिन्ट मिडिया मार्फत म तपाईँहरूलाई सोध्छु, यो प्रश्न तपाईँहरूले 1 का प्रतिनिधि, 2 का प्रतिनिधि र तृणमूलका प्रतिनिधिहरूलाई तपाईँले गएर सोध्नुहोस् कि दुईपल्ट तपाईँहरूलाई यो पहाडको विषय लिएर तपाईँहरूलाई बोलायो र यो बोलाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यो मिटिङमा चाहिँ तपाईँहरूको सरकार चाहिँ जब बङ्गालमा थियो नाबन्नबाट चाहिँ किन पठाएन भने यो प्रश्न तपाईँहरूले सोध्नुहोस्। सुन्नुहोस् न दाजु, एकपट्टि तपाईँले 2 नम्बर चाहिँ, अर्को तलपट्टि मैले हेर्दा जिटिएको अस्थायी कर्मचारी सुनिश्चित गर्ने भने मैले अलिक बुझ्नु सकिनँ। द्याट मिन्स फेरि जिटिएलाई नै अलिक ठुलो बनाएर चाहिँ त्यो कर्मचारीलाई उयो गर्ने? हेर्नुहोस्, यो तपाईँले पिपिएस जुन दिनसम्म हुँदैन त्यो दिनसम्म त जिटिए नै रहन्छ भनेपछि हामीले चाहिँ अहिले चाहिँ उहाँहरूको पक्षमा काम नगर्नु, हुनसक्छ 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला अरे होइन। पिपिएसको रूप कस्तो हुन्छ भन्ने कुरो त तपाईँ हामी सोचेर यहाँनिर सम्पूर्ण पहाडका जति पनि राजनैतिक दलहरू छ सबैजना बसेर त्यसलाई निर्णय गरेर अब हुने राजनैतिक समाधान चाहिँ यस्तो हुनुपर्छ भनेर त्यो पक्षमा हामीले काम गर्नु पऱ्यो नि। अनि त्यति बेलासम्म चाहिँ उहाँहरूको चाहिँ भविष्यको लागि चाहिँ हामीले केही पनि नगर्नु, उहाँहरू इन द मिन टाइम जो रिटायर्ड भएर जान्छ उहाँहरूको लागि केही पनि नगर्नु।